नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई ई-लाइफ सफ्टवेयरमा हामी ल्याब एसिस्टेन्ट रहेको भित्रको हामी कुनै पनि एकाउन्टहरू रहेको छ भने त्यसलाई हामी कसरी फोटो र पासवर्ड चेन्ज गर्ने सक्छौँ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले यदि ल्याब एसिस्टेन्टमा लगइन गर्नुभएको छ भने तपाईँले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुनेछ जसमा चाहिँ लेफ्ट साइडमा ल्याब एसिस्टेन्ट लेखेको हुन्छ। तपाईँ या एडमिन हुनुहुन्छ या हुनुहुन्न भने पनि तपाईँको सेम मेथडै हुनेछ। तपाईँले यो लगइन गरिसकेपछि तपाईँले राइटपट्टि जानुहोस्। राइटपट्टि तपाईँले एउटा सानो आइकन देख्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्ने साथ तपाईँको विभिन्न यहाँनिर एउटा लिस्ट आउनेछ जसमा तपाईँले रहेको आफ्नो प्रोफाइलको इन्फर्मेसन हेर्न सक्नुहुनेछ र तपाईँले फोटो चेन्ज गर्न सक्नुहुनेछ। साथमा तपाईँले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ र लगआउट पनि गर्न सक्नुहुनेछ। लगआउट गर्नलाई तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, तपाईँको लगआउट हुनेछ। हजुरहरूलाई सबैभन्दा सुरुमा तपाईँलाई प्रोफाइलको तपाईँलाई देखाउनेछु। प्रोफाइलमा जानुहोस् र क्लिक गर्नुहोस्। क्लिक गर्ने साथ तपाईँको यहाँ विभिन्न तपाईँको यहाँनिर रेकर्डहरू देख्न सक्नुहुनेछ। यदि तपाईँको फोटो थियो भने तपाईँको यहाँ फोटो आउँथ्यो र छैन रहेछ भने तपाईँको यस्तो खालको आउनेछ। तपाईँको विभिन्न यहाँनिर इन्फर्मेसनहरू तपाईँले देख्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईँले फेरि जानुहोस्, तपाईँले फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गर्ने साथ तपाईँको यहाँनिर आफ्नो जुन पासवर्ड रहेको जुन अहिले करेन्टली रहेको छ त्यो तपाईँले लगाउनुहोस्। लगाइसकेपछि तपाईँले आफ्नो फोटो चुज गर्नुहोस्। फोटो चुज गरेर ओपन गर्नुहोस् र त्यसपछि तपाईँले सेभ गर्नुहोस्। सेभ गर्नलाई तपाईँले यहाँ थिच्नुहोस्। सेभमा गरिसकेपछि तपाईँको रिफ्लेक्ट हुनेछ। तपाईँको आफ्नो जुन फोटो तपाईँले ब्राउज गर्नुभएको थियो त्यो फोटो आउनेछ। तपाईँले हेर्नुको लागि तपाईँले यहाँ जानुहोस्। फेरि तपाईँले चेन्ज पनि पाइसक्नु भएको छ, एउटा सानो अर्को डिफ्रेन्ट आइकन। तपाईँले यहाँ क्लिक गर्नुहोस्। तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। हजुरलाई अझै तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्नुहुन्छ भने तपाईँले पासवर्डमा गएर क्लिक गर्नुहोस्। पासवर्डमा जुन हाम्रो पासवर्ड तपाईँको अहिले करेन्टली रहेको छ तपाईँको करेन्ट पासवर्ड यहाँ लगाउनुहोस् र नयाँ पासवर्ड यहाँ लगाउनुहोस्। र तपाईँले जुन हाम्रो करेन्ट पासवर्ड रहेको छ त्यो म यहाँ लगाउने छु। लगाएर तपाईँलाई यहाँ फेरि एउटा नयाँ पासवर्ड लगाउने छु। पासवर्डमा म एउटा लेटर मात्रै थप्नेछु नयाँ पासवर्डको लागि र म यहाँनिर सेभ गर्नेछु। सेभ गर्नलाई तपाईँले सेभ बटनमा थिच्नुहोस्। सेभ गर्ने साथ तपाईँको अपडेट हुनेछ। पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले यदि तपाईँले यहाँ टेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले लगआउटमा गएर क्लिक गर्नुहोस्। लगआउटमा गएपछि तपाईँको साइन आउट हुनेछ र फेरि तपाईँले यहाँनिर आफ्नो जुन तपाईँको चेन्ज भएको पासवर्ड छ तपाईँले यहाँ टेस्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ क्लिक गर्नुहोस्। आफ्नो जुन इमेल रहेको छ तपाईँले यहाँनिर टाइप पनि गर्न सक्नुहुनेछ। यदि तपाईँको अटो यहाँ तपाईँले जेनेरेट भएको देख्नुभएको छ भने तपाईँले यहाँ क्लिक गरेर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले जुन तपाईँको पासवर्ड रहेको छ तपाईँको पुरानो पासवर्ड यहाँ ट्राई गर्न सक्नुहुनेछ साइन इन गरेर। साइन इन गर्दाखेरि तपाईँको फेल देखाउनेछ। तर यदि तपाईँले आफ्नो पुरानो पासवर्ड लगाएर जुन तपाईँको यहाँनिर छैन, जुन चाहिँ तपाईँको पासवर्ड यहाँ पुरानो छैन र नयाँ छ भने चाहिँ तपाईँले यहाँ क्लिक गरेर या टाइप गरेर तपाईँले गर्नुभएको छ भने तपाईँ यहाँ साइन इन थिच्दाखेरि तपाईँको साइन इन सक्सेसफुल्ली हुनेछ। र हजुरले कुनै पनि आफ्नो एकाउन्ट रहेको छ भने तपाईँले यसरी पासवर्ड चेन्ज र प्रोफाइलको फोटो चेन्ज गर्न सक्नुहुनेछ। आजलाई हस्ता यति नै। धन्यवाद।